नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, मैले अघिल्लो भिडियोमा तपाईहरुलाई कक्षा 12 को फाइनल अकाउन्टको क्वेशनमा दिने एडजस्टमेन्टहरूको बारेमा थोरै जानकारी दिएको थिएँ। मैले तपाईहरुलाई क्लोजिङ स्टक, डेप्रिसिएसन, एप्रिसिएसन, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस, एक्टिभ इन्कम र एडभान्स इन्कमलाई कसरी ट्रिटमेन्ट गर्ने, फाइनल अकाउन्टको कुन स्टेपमा रेकर्ड गर्ने त्यो मैले बताइसकेको छु। र आजको भिडियोमा म तपाईहरुलाई यही एडजस्टमेन्टलाई कन्टिन्यू गर्न गइरहेको छु। विद्यार्थी मित्रहरू, हेर्नुस् त, अर्को छ ब्याड डेट, डाउटफुल डेट। अब यो भनेको चाहिँ नउठेको पैसा हो। यो चाहिँ के हो? डेटरबाट नउठेको पैसालाई अथवा नउठ्ने पैसालाई नै के भनिन्छ? ब्याड डेट भनिन्छ। अब यो ब्याड डेट एडजस्टमेन्टमा दिएको अवस्थामा हामी के गर्छौं भन्दाखेरि डेटर्स अथवा बुक डेटबाट चाहिँ घटाउँछौं है, लेस गर्छौं। यो ब्यालेन्स सिटमा हुन्छ, करेन्ट एसेट हेडिङ भित्र हुन्छ डेटर्स। त्यही डेटरबाट हामी के गर्छौं? डिडक्ट गर्छौं, लेस गर्छौं। कहिलेकाहीँ तपाईलाई डेटर नदिएको अवस्थामा हामी बिल रिसिभेबल बाट के गर्छौं? यो ब्याड डेटलाई डिडक्ट गर्छौं र डिडक्ट गरेको अमाउन्टलाई हामी प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौं। भनेपछि अब विद्यार्थी मित्रहरूले ब्याड डेट यदि एडजस्टमेन्टमा दियो भने चाहिँ एकवटा डेटरबाट घटाउने, यो ब्यालेन्स सिटमा हुन्छ करेन्ट एसेट हेडिङमा, र घटाइसकेको अमाउन्टलाई चाहिँ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा रेकर्ड गर्ने। अब विद्यार्थी मित्रहरू, हेर्नुस् त, अर्को छ प्रोभिजन फर डाउटफुल डेट। कम्पनीले चाहिँ नउठ्ने पैसामा के गर्छ? प्रोभिजन राख्छ। अब यसलाई पनि चाहिँ लसकै रूपमा ट्रिट गरिन्छ। जसरी ब्याड डेटलाई ट्रिट गरिन्छ, प्रोभिजन फर डाउटफुल डेटलाई पनि त्यसरी नै ट्रिट गरिन्छ। यसको मतलब के भन्दाखेरि यदि तपाईलाई एडजस्टमेन्टमा प्रोभिजन फर डाउटफुल डेट दियो भने पहिला हामीले के गर्नुपर्ने हुन्छ? डेटरबाट ब्याड डेट घटाइसकेपछिको अमाउन्टबाट हामी यो प्रोभिजन फर ब्याड डेट घटाउँछौं। क्वेशनमा तपाईलाई एडजस्टमेन्टमा ब्याड डेट दिएको छ भने पहिला हामी डेटरबाट त्यो ब्याड डेट घटाउँछौं र घटाइसकेको अमाउन्टबाट हामी प्रोभिजन फर ब्याड डेट घटाउँछौं। कहिलेकाहीँ पर्सेन्ट दिएको हुन सक्दछ। पर्सेन्ट दिएको अवस्थामा हामीले डेटरबाट ब्याड डेट घटाइसकेपछि जुन अमाउन्ट हुन्छ त्यही अमाउन्टबाट हामी यो प्रोभिजन फर ब्याड डेटको चाहिँ यो पर्सेन्टेज क्याल्कुलेसन गर्दछौं र त्यही पर्सेन्टेज जति अमाउन्ट आउँछ त्यसलाई हामी प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा राख्दछौं। भनेपछि यो ब्याड डेट र प्रोभिजन फर ब्याड डेटको ट्रिटमेन्ट एउटै हुन्छ। विद्यार्थी मित्रहरू, हेर्नुस् त, अर्को छ प्रोभिजन फर ट्याक्स। विद्यार्थी मित्रहरू, कम्पनीले हरेक वर्ष नाफाको केही अंश सरकारलाई ट्याक्सको रूपमा दिनुपर्दछ। करेन्ट इयरको ट्याक्स जहिले पनि नेक्स्ट इयरमा दिइन्छ। त्यस्ता कम्पनीहरू जसले विगतदेखि नै नाफा कमाइरहेको छ र करेन्ट इयर पनि नाफा कमाउने निश्चित गरेको छ भने यस्ता कम्पनीहरूले जहिले पनि ट्याक्सको लागि केही रकम छुट्याएर राख्छ, ट्याक्सको लागि केही प्रोभिजन छुट्याएर राख्छ, जुन नेक्स्ट इयर करेन्ट इयरको ट्याक्स तिर्नको लागि प्रयोग गरिन्छ। अब फाइनल अकाउन्ट भित्र यसलाई हामी प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट तर्फ देखाउँछौं। किन भन्दाखेरि करेन्ट इयरको ट्याक्स हामी जहिले पनि नेक्स्ट इयर तिर्दछौं। भनेपछि नेक्स्ट इयर तिरे पनि त खर्च त करेन्ट इयरसँग सम्बन्धित छ। त्यही भएर यसलाई हामी करेन्ट इयरको प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट तर्फ देखाउँछौं र यो तिरिसकेका छैनौं, यसलाई हामी चाहिँ अर्को वर्ष तिरिन्छ। भनेपछि यो भनेको दायित्व हो र यसलाई हामी के गर्छौं? ब्यालेन्स सिटको लायबिलिटी साइड तर्फ प्रोभिजन हेडिङमा राख्दछौं। यदि विद्यार्थी मित्रहरू यो प्रोभिजन फर ट्याक्सलाई ट्रायल ब्यालेन्सको क्रेडिट तर्फ दिएको छ भने यसलाई हामी प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिट तर्फ देखाउँछौं। विद्यार्थी मित्रहरू, अर्को छ, हेर्नुस् त, प्रोपोज डिभिडेन्ड। कहिलेकाहीँ यसलाई प्रोभिजन फर डिभिडेन्ड भनेर पनि दिन सक्छ। के हुन्छ भन्दाखेरि हरेक वर्ष कम्पनीले नाफा कमायो भने नाफाको केही अंश आफ्ना शेयर होल्डरहरूलाई के गर्नुपर्ने हुन्छ? बाँडफाँड गर्नुपर्ने हुन्छ। अब कम्पनीले चाहिँ करेन्ट इयरको डिभिडेन्ड जहिले पनि अर्को वर्ष नेक्स्ट इयर के गर्छ? वितरण गर्छ शेयर होल्डरहरूलाई। भनेपछि त्यही वितरण गर्नको लागि नेक्स्ट इयर करेन्ट इयरको डिभिडेन्ड वितरण गर्नको लागि नै केही रकम चाहिँ अहिले नै के गर्छ? छुट्याएर राख्छ, जसलाई भन्छ प्रोपोज डिभिडेन्ड। भनेपछि यसको हामी इन्ट्री कसरी गर्छौं भन्दाखेरि एउटा त प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट तर्फ देखाउँछौं र यो हामीले वितरण गरेका छैनौं, हामी त यो भोलि वितरण गर्छौं, नेक्स्ट इयर वितरण गर्छौं। भनेपछि यो कम्पनीको लागि लायबिलिटीज हो। त्यही भएर यसलाई ब्यालेन्स सिटको चाहिँ लायबिलिटीज साइड तर्फ प्रोभिजन हेडिङमा हामी के गर्छौं? देखाउँछौं। विद्यार्थी मित्रहरू, प्राय जसो यो प्रोपोज डिभिडेन्ड हामीलाई पर्सेन्टेजमा दिएको हुन्छ। जहिले पनि हामीले शेयर क्यापिटलबाट यो पर्सेन्टेज क्याल्कुलेसन गरेर निकाल्नु पर्ने हुन्छ।
विद्यार्थी मित्रहरू अर्को चाहिँ हेर्नुस् त जेनरल रिजर्भ। कहिलेकाहीँ तपाईहरुलाई यसलाई ट्रान्सफर टु जेनरल रिजर्भ भनेर पनि दिन सक्दछ। अब यो जेनरल रिजर्भ भनेको चाहिँ भविष्यमा कम्पनीहरूले चाहिँ दायित्वहरू भुक्तान गर्नु पर्यो अथवा कुनै लस भयो भने त्यही लस दायित्वहरू भुक्तान गर्नको लागि नै यो छुट्टाएर राखेको, नाफाबाट छुट्टाएर राखेको रकम हो। भनेपछि अब यसलाई हामीले एडजस्टमेन्टमा दियो भने चाहिँ के गर्नुपर्ने हुन्छ, एउटा त नाफा नोक्सान बाँडफाँड खाताको डेबिट तर्फ देखाउनु पर्ने हुन्छ, प्रॉफिट एन्ड लस एग्रुपेसन एकाउन्टको डेबिट तर्फ देखाउनु पर्ने हुन्छ र अर्को चाहिँ ब्यालेन्स सिटको लायबिलिटी साइड तर्फ एउटा हेडिङ छ रिजर्भ एन्ड सरप्लस हेडिङ, त्यहाँ हामी के गर्छौँ यसलाई राख्दछौँ। यदि अलरेडी नै त्यहाँ ट्रायल ब्यालेन्समा जेनरल रिजर्भ दिएको अवस्थामा हामी त्यो ट्रायल ब्यालेन्समा दिएको जेनरल रिजर्भलाई चाहिँ यो रिजर्भ एन्ड सरप्लस हेडिङमा राख्दछौँ र त्यसैमा चाहिँ यो ट्रान्सफर टु जेनरल रिजर्भ के गर्छौँ एड गर्छौँ। भनेपछि एउटा त प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट तर्फ रेकर्ड गर्छौँ, अर्को यो ब्यालेन्स सिटको लायबिलिटी साइड तर्फको यो रिजर्भ एन्ड सरप्लस हेडिङमा रेकर्ड गरेर देखाउँछौँ। विद्यार्थी मित्रहरू हेर्नुस् त अर्को छ गुड्स लस बाई थीफ्ट एक्सिडेन्ट फायर। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कम्पनीको सामान चोरले चोरिदिन सक्छ, एक्सिडेन्टमा सामान नष्ट हुन सक्दछ अथवा आगलागी भएर सामान पूर्ण रूपमा आंशिक रूपमा के हुन सक्दछ नष्ट हुन सक्दछ। यस्तो अवस्थामा यदि हामीले कम्पनीले इन्सुरेन्स गरेको छ भने इन्सुरेन्स कम्पनीमा हामी के गर्छौँ दाबी गर्दछौँ र इन्सुरेन्स कम्पनीले हामीले गरेको दाबी पूर्ण रूपमा स्वीकार गर्न सक्दछ अथवा स्वीकार नगर्न पनि सक्छ अथवा आंशिक रूपमा स्वीकार गर्न पनि सक्दछ। भनेपछि तीनवटा कन्डिसन हुन्छ विद्यार्थी मित्रहरू। तपाईहरुलाई एक्जाममा यो तीनवटा कन्डिसन मध्ये एउटा कन्डिसन सोध्दछ। अब यो तीनवटा कन्डिसनलाई म वान बाई वान नै तपाईहरुलाई चाहिँ बुझाउने छु र कसरी रेकर्ड गरे त्यो पनि तपाईहरुलाई म भन्ने छु। हेर्नुस् त फर्स्ट कन्डिसन, इफ द इन्सुरेन्स कम्पनी डिड नट एडमिट एक्सेप्ट द क्लेम। यदि इन्सुरेन्स कम्पनीले सामान नष्ट भयो आगलागीबाट, अब इन्सुरेन्स कम्पनीमा हामीले क्लेम गर्यौं तर इन्सुरेन्स कम्पनीले हामीले गरेको क्लेम पूर्ण रूपमा अस्वीकार गर्यो, एक्सेप्ट गरेन, एडमिट गरेन भने अब हामी त्यसलाई कति ठाउँमा रेकर्ड गर्छौँ, दुई ठाउँमा रेकर्ड गर्छौँ। एउटा त जति सामान नोक्सान भएको छ त्यति रकमलाई हामी पर्चेजबाट के गर्छौँ डिडक्ट गर्छौँ। कहाँ हुन्छ पर्चेज, ट्रेडिङ एकाउन्टको डेबिट तर्फ हामी पर्चेजबाट के गर्छौँ डिडक्ट गर्छौँ। अब हेर्नुस् न यहाँ म एउटा एक्जाम्पल लिएको छु, गुड लस बाई फायर रुपिस 5000 बट इन्सुरेन्स कम्पनी डिड नट एडमिट द क्लेम। 5000 सामान नोक्सान भयो आगलागीबाट भनेपछि यो 5000 लाई हामी पर्चेजबाट के गर्छौँ डिडक्ट गर्छौँ। अब इन्सुरेन्स कम्पनीले दिन्न भनिसकेपछि हामीलाई त लस भयो। अब यसलाई अरु कहाँ रेकर्ड गर्छौँ प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइड तर्फ रेकर्ड गर्छौँ। अब विद्यार्थी मित्रहरू तपाईले पर्चेजबाट नघटाइकिन यसलाई ट्रेडिङ एकाउन्टको क्रेडिट तर्फ बाई गुड लस बाई फायर भनेर पनि तपाईले लेख्न सक्नुहुन्छ। भनेपछि यदि इन्सुरेन्स कम्पनीले दिन्न भनेको छ भने हामीले के गर्छौँ पर्चेजबाट सम्पूर्ण रकम डिडक्ट गर्छौँ र त्यो रकमलाई प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा देखाउँछौँ। भनेपछि यो एउटा चाहिँ कन्डिसन भयो। अर्को कन्डिसन हेर्नुस् त, इफ द इन्सुरेन्स कम्पनी एडमिटेड एक्सेप्टेड द क्लेम फुल्ली। अब सामान नोक्सान भयो, हामीले इन्सुरेन्स कम्पनीमा दाबी गर्यौं र इन्सुरेन्स कम्पनीले हामीले गरेको दाबी स्वीकार गरेको छ। जस्तै 5000 सामान लस भयो र हामीले इन्सुरेन्स कम्पनीमा 5000 सामान को रकम दिनको लागि दाबी गर्यौं र इन्सुरेन्स कम्पनीले 5000 के भनेको छ दिन्छु भनेको छ। यस्तो अवस्थामा हामी दुई ठाउँमा रेकर्ड गर्छौं। एउटा त जति लस भयो त्यसलाई चाहिँ हामी पर्चेजबाट के गर्छौं डिडक्ट गर्छौं अथवा ट्रेडिङ एकाउन्टको क्रेडिट तर्फ हामी देखाउँछौं। र अर्को चाहिँ अब हामीले इन्सुरेन्स कम्पनीले दिन्छु भनेको छ, अब हामीलाई इन्सुरेन्स कम्पनीले दिन्छु भनिसकेपछि यो त हाम्रो लागि के भयो अब सम्पत्ति भयो, एसेट भयो। भनेपछि हामी ब्यालेन्स सिट तर्फ एसेट साइडको चाहिँ करेन्ट एसेट हेडिङमा इन्सुरेन्स क्लेम रिसिभेबल भनेर लेख्छौं। अब कन्डिसन नम्बर 3, if the insurance company admitted or accepted the claim partially। भनेपछि इन्सुरेन्स कम्पनीले केही अंश मात्रै स्वीकार गरेको छ भने त्यसलाई कसरी रेकर्ड गर्ने। हेर्नुस् त क्वेशनबाट म यहाँ तपाईलाई बुझाउँछु। गुड्स वर्थ रुपीस 10000 लस बाई फायर एन्ड इन्सुरेन्स कम्पनी एक्सेप्टेड द लस only रुपीस 5000। 10000 सामान नोक्सान भयो तर इन्सुरेन्स कम्पनीले 5000 मात्रै दिन्छु भन्यो भनेपछि हामीलाई 5000 त लसै भयो। भनेपछि जति आगलागीबाट नष्ट भएको छ त्यसलाई त हामी पर्चेजबाट के गर्छौं डिडक्ट गर्छौं अथवा ट्रेडिङ एकाउन्टको क्रेडिट तर्फ देखाउँछौं सम्पूर्ण रकम 10000 र इन्सुरेन्स कम्पनीले दिन्छु भनेको 5000 त हाम्रो लागि के भयो सम्पत्ति भयो। यसलाई हामी के गर्छौं ब्यालेन्स सिटको चाहिँ एसेट तर्फ करेन्ट एसेट हेडिङमा के गरेर लेख्छौं इन्सुरेन्स क्लेम रिसिभेबल भनेर लेख्दछौं। र इन्सुरेन्स कम्पनीले जुन नदिएको रकम छ 5000 त यो त हाम्रो लागि के भयो लस भयो। अब यो पैसा उड्दैन भनेपछि यसलाई हामी कहाँ राख्छौं प्रॉफिट एन्ड लस एकाउन्टको डेबिट तर्फ राख्छौं यो 5000 लाई। भनेपछि यदि इन्सुरेन्स कम्पनीले आंशिक रूपमा मात्रै स्वीकार गरेको छ भने हामी तीन ठाउँमा रेकर्ड गर्दो रहेछौं।
एउटा त पर्चेजबाट जति लस भएको छ त्यो सम्पूर्ण रकम घटाउँछौँ अथवा क्रेडिट साइडमा राख्दछौँ र इन्सुरेन्स कम्पनीले दिन्छु भनेको पैसालाई हामी ब्यालेन्स सिटतर्फ एसेट साइडको चाहिँ करेन्ट एसेट हेडिङमा लेख्छौँ र इन्सुरेन्स कम्पनीले नदिएको पैसालाई चाहिँ हामी के गर्छौँ लस भनेर प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडतर्फ देखाउँछौँ। भनेपछि यसरी हामी के गर्छौँ गुड लस बाई फायर थिफ्ट एक्सिडेन्टको एडजस्टमेन्ट के गर्छौँ ट्रिट गर्छौँ। ल विद्यार्थी मित्रहरू अरू एडजस्टमेन्टहरू पनि छ हेर्नुहोस् त यो म्यानेजिङ डिरेक्टर कमिसन @ 5% or 10% on net profit before or after charging such commission, provision for discount on creditors, provision for discount on debtors, provision for depreciation, corporate dividend tax र अरू हिडन एडजस्टमेन्टको बारेमा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा बताउने छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। हस्त धन्यवाद।